Today we are going to study about the extraction of iron from its ore. आज हामी चाहिँ एक्सट्र्याक्सन अफ आइरन पढ्न गइरहेका छौं र आइरनको सिम्बल हुन्छ Fe जुन चाहिँ ल्याटिन वर्डबाट आछ फेरम भन्नेबाट आछ। ओके, अब यसको एटोमिक नम्बर चाहिँ कति छ त 26। यो आइरनको एटोमिक नम्बर र यसको इलेक्ट्रोनिक कन्फिगरेसन के भयो त? Atomic number is 26. So electronic configuration is 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d6 or 3d6 4s2 यसरी राख्दा पनि हुन्छ। तर हाम्रो यो चाहिँ यहाँ फुलफिल हुँदाखेरि चाहिँ यसरी आएर 4s2, 3d6 and the oxidation state of iron is +2 and +3. That means iron has the two valency. It can show the two type of valency or variable valency. One is the valency 2 and another is the valency 3. So +2 oxidation state is called OUS. If this is the formula +2, then it is called ferrous. And if this is the formula, then it is called फेरिक। यो फेरस आयन भयो, यो चाहिँ फेरिक आयन भयो। ऑक्सिडेशन स्टेट अनुसार हामी यसरी नेमिङ गर्छौं यसको चाहिँ, अथवा हामी आइरन 2 आइरन 3 भनेर पनि लेखिरहेका हुन्छौं सिस्टमेटिक नेमिङमा। अब यसको जुन ओरहरु छ यसको अकरेन्स ओर्स मेन ओरहरु चाहिँ के हो भन्दा यसको हेमाटाइट, द फर्मुला इज Fe2O3 अक्साइड ओरहरु हो यो चाहिँ। त्यसैगरी म्याग्नेटाइट, Fe3O4। अब यसको एक्सट्र्याक्सन, अब यो अकरेन्स चाहिँ हेमाटाइट र म्याग्नेटाइट अथवा सेडेराइट FeCO3 यो विभिन्न फर्महरुमा चाहिँ आइरनहरु चाहिँ एक्जिस्ट गर्छ नेचरमा। तर मेन ओरहरु चाहिँ के भयो त? हेमाटाइट र म्याग्नेटाइट आर द ओर अफ आइरन। And then first of all, the first step in the extraction of iron is crushing and pulverization. यसमा लेख्नु पर्यो big lumps of ore are collected from the iron mines and then it is crushed and pulverized into the powder by using jaw crusher and the ball mill. अब यो jaw crusher र ball mill युज गरेर चाहिँ के गरिन्छ भन्दाखेरि big lumps of ore are crushed, first of all crushed into the smaller pieces and then further it is pulverized into the powder form. जस्तो यसलाई भन्दाखेरि हामीले सिम्पली बुझ्दाखेरि चाहिँ जस्तो big lump of earth बाट जुन क्रस्ट बाट निकालेको, जुन माइन बाट निकालेको चाहिँ यो ठुलो ओरहरु भएको टुक्राहरुलाई सानो सानो टुक्राहरुमा कन्भर्ट गर्ने, त्यसलाई चाहिँ क्रसिङ भन्छ, जुन चाहिँ ज क्रसर युज गरेर हामी गर्न सक्छौं। यसलाई चाहिँ फर्दर चाहिँ बल मिलमा राखेर चाहिँ के गर्ने भने पाउडर फर्ममा चाहिँ यसलाई कन्भर्ट गर्ने। एन्ड दिस इज कल्ड द पल्भराइजेसन प्रोसेस। यहाँ चाहिँ अब यो ओरमा यसरी क्रस गरेको ओरमा र पल्भराइज गरेको ओरमा चाहिँ अर्दी इम्प्युरिटिजहरु हुन्छ, ग्याङ पार्टिकलहरु हुन्छ, अरु अन्य मेटालिक इम्प्युरिटिजहरु पनि हुन सक्छ। अब यसलाई चाहिँ फर्दर प्रोसेस गर्नको लागि चाहिँ द सेकेन्ड स्टेप इज द concentration of the ore. अब जनरली यो अक्साइड ओर हुने हुनाले हामीले यो हेमाटाइटबाट चाहिँ यहाँबाट गर्न गइरहेका छौं। ओरबाट हामी हेमाटाइटबाट चाहिँ यसलाई एक्सट्र्याक्सन गर्छौं जनरली। अब यो यसमा यो अक्साइड ओर हुने हुनाले जनरली कन्सन्ट्रेसन भनेको के हो त? रिमुभल अफ ग्याङ पार्टिकल, रिमुभल अफ ग्याङ्स भनेको इम्प्युरिटिज। अब ग्याङ्स भनेको के हो त? अर्थी इम्प्युरिटिज। अर्थी इम्प्युरिटिजहरुलाई हटाउने जुन प्रोसेस छ त्यसलाई भनिन्छ कन्सन्ट्रेसन एन्ड
it is the ore is concentrated by or pulverized ore is concentrated by magnetic separation पनि गर्न सकिन्छ यदि मैग्नेटाइट छ र अरु अन्य इम्प्युरिटीज हटाउनु पर्यो भने अथवा magnetic separation or sometime we can carry out gravity separation method or technique. यो मेथड युज गरेर चाहिँ हामी के गर्छौं त आइरन को कन्सन्ट्रेसन गर्छौं अथवा आइरन ओर को कन्सन्ट्रेसन गर्छौं र कन्सन्ट्रेटेड ओर लाई चाहिँ अब फर्दर प्रोसेसिङ गर्छौं जस्तो अब हामीले क्याल्सिनेसन अथवा रोस्टिङ त्यसपछि स्मेल्टिङ गरेपछि यसको एक्सट्र्याक्सन चाहिँ कम्प्लिट हुन्छ. नाउ द थर्ड स्टेप इज द क्याल्सिनेसन. जनरली अक्साइड ओरहरुलाई चाहिँ हामी क्याल्सिनेसन गर्छौं. दैट मीन्स concentrated ore is heated in a shallow and open earth. The clean concentrated ore is heated in the shallow and open earth in the clean in a little oxygen or in a little air भन्न सक्छौं हामी. अब यसमा चाहिँ जनरली के गरिन्छ क्याल्सिनेसनमा भन्दाखेरि कन्सन्ट्रेटेड ओरलाई चाहिँ अब स्मलर अमाउन्ट अफ अक्सिजन को प्रेजेन्समा हिट गरिन्छ बिकज द ओर हियर इज द अक्साइड ओर. सो अक्साइड ओरलाई चाहिँ रोस्टिङ गर्नु परेन. रोस्टिङ गर्ने चाहिँ कस्तो ओरलाई त भन्दाखेरि सल्फाइड ओरलाई अथवा अरु केही कार्बोनेट ओरलाई पनि हामी क्याल्सिनेसनै गर्छौं. जनरली सल्फाइड ओरहरु जुन हुन्छ सल्फाइड ओरलाई चाहिँ हामी के गर्छौं त रोस्टिङ गर्छौं जसलाई चाहिँ अक्सिजनको धेरै प्रेजेन्समा हामी हिट गर्न सकिन्छ. यो जुन स्यालो र ओपन अर्थले के गर्छ भन्दाखेरि अब ओपन अर्थमा अलिकति स्यालो अर्थमा चाहिँ हामीले यो किल्नमा कुनै भट्टीमा अथवा कुनै रिभर्बरेटरी फर्नेस पनि हुन सक्छ. यो त्यसमा चाहिँ लिटल अक्सिजनको प्रेजेन्समा हिट गर्दाखेरि द फलोइङ चेन्जेस अकर्स. अब यो प्रोसेस गर्दाखेरि के हुन्छ भन्दाखेरि मोइस्चर इज रिमुभ्ड. मोइस्चर चाहिँ रिमुभ हुन्छ. जस्तै अब हामीले कन्सन्ट्रेसन गर्दाखेरि जुन ग्राभिटी सेपरेसनबाट गरेका छ भने के हुन्छ भन्दाखेरि त्यसमा त एक्सेस वाटरको युज गरेका हुन्छ. त्यो कारणले गर्दाखेरि त्यसमा वाटर पनि आएको हुन सक्छ अथवा ओरमा आफै पनि पहिला माइनबाट ल्याउँदाखेरि पनि त्यसमा मोइस्चर हुन सक्छ. त्यही भएर फर्स्टमा चाहिँ के हुन्छ त मोइस्चरहरु हट्छ जस्तै Fe2O3 डट सम XH2O लेट्स से. अब यसलाई हिटिङ गर्दाखेरि त के हुन्छ लिटल अक्सिजनको प्रेजेन्समा हिट गर्दाखेरि सो इट इज कन्भर्टेड इन्टु Fe2O3 प्लस X वाटर. यो चाहिँ कस्तो खाले एनहाइड्रस भयो. अब यो चाहिँ माथि उठेर जान्छ एज अ भेपरको रूपमा. यो चाहिँ मोइस्चर रिमुभ हुने प्रोसेस भयो. त्यसैगरी भोलाटाइल impurities like sulfur, phosphorus, arsenic are removed in the form of oxides. अब यो अक्साइडहरु चाहिँ कस्तो हुन्छ त भोलाटाइल नेचरको हुन्छ. भोलाटाइल नेचरको हुने हुनाले यो चाहिँ अब जस्तै सल्फर प्लस अ लिटल बिट अफ अक्सिजन यो चाहिँ एयरको प्रेजेन्समा हिट गर्दाखेरि के हुन्छ त इट इज कन्भर्टेड इन्टु SO2. यदि चाहिँ सल्फर छ भने फस्फरस छ भने पनि अक्सिजनमा हिट गर्दा के हुन्छ त भोलाटाइल P2O5. सो अल आर ग्यासेस. एन्ड आर्सेनिक छ भने पनि अक्सिजनसँग हिट गर्दा के हुन्छ त AS2O3 भन्ने अक्साइड बनाउँछ. र यो चाहिँ ब्यालेन्स गर्नको लागि हामीले यहाँनेरि नम्बर राखौं. जस्तै यसमा P2O5 यहाँ 2 राख्यो भने यहाँनेरि 4 भयो. यहाँनेरि 5 to the 10 5 अक्सिजन. त्यसैगरी यहाँ आर्सेनिकमा 2 यहाँनेरि 2 राख्यो भने यतापट्टि 4 राख्नु पर्यो. सो 2 3 जा 6 हुन्छ यहाँ 3 राख्नु पर्यो. यसरी हामी ब्यालेन्स गरेर लेख्न सक्छौं. यहाँ चाहिँ के हुन्छ त भोलाटाइल इम्प्युरिटिज रिमुभ हुन्छ, मोइस्चर रिमुभ हुन्छ. अरु केही अर्गानिक कम्पाउन्डहरु छ भने पनि यहाँ आएर डिकम्पोज हुन्छ. त्यसैगरी कहिलेकाहीँ के हुन्छ भने अब लिटल बिट इफ FeCO3 इज प्रेजेन्ट. यदि त्यो आइरनको ओर जुन हेमाटाइटमा यदि हाम्रो FeCO3 पनि रहेछ भने चाहिँ के हुन्छ त FeCO3 लाई चाहिँ अब हिट गरेछ. यो पनि कार्बोनेट हो. क्याल्सिनेसन हुँदाखेरि के हुन्छ त भन्दाखेरि FeO प्लस CO2 मा कन्भर्ट हुन्छ. अनि FeO ले जुन अक्सिजन छ little bit of oxygen that we provide during the calcination combine and to give Fe2O3
फेरि हेमाटाइटमै कन्भर्ट गरिदिन्छ र यसरी चाहिँ हाम्रो चाहिँ चाहिने जुन अक्साइड हो हेमाटाइट हाम्रो लागि रिडक्सन गर्नलाई चाहिने अक्साइड चाहिँ यसरी चाहिँ हामी क्याल्सिनेसन गर्दाखेरि निकाल्न सक्छौँ। अब यसलाई हामी के गर्छौँ भने फर्दर स्मेल्टिङ प्रोसेस गर्छौँ। प्रोसेस अफ रिडक्सन नन एज द स्मेल्टिङ। यो स्मेल्टिङ भनेको चाहिँ एक्चुअली के हो त भन्दाखेरि कार्बन रिडक्सन प्रोसेस हो। क्याल्सिनेसन भनेको सिम्पली अक्सिडेसनै भइहाल्यो। दिस इज द कार्बन रिडक्सन प्रोसेस बाई युजिङ द कार्बन। यसमा के गरिन्छ भन्दाखेरि calcined ore is mixed with coke and pieces of the limestones, and here limestone means calcium carbonate acts as के हो त फ्लक्स। यो कस्तो फ्लक्स हो भन्दाखेरि बेसिक फ्लक्स हो। यसले एसिडिक इम्प्युरिटिज लाइक सिलिका SiO2हरूलाई चाहिँ हटाउनलाई हेल्प गर्छ, जुन चाहिँ हाम्रो ओरमा चाहिँ टाँसिएर बसेको हुनसक्छ सिलिकाहरू, त्यसलाई हटाउनलाई हेल्प गर्छ। फर्स्ट अफ अल ओर इज मिक्स्ड विथ कोक एन्ड लाइमस्टोन अर द फ्लक्स which acts as a flux and fade into the blast। अब यो चाहिँ ब्लास्ट फर्नेसमा गरिन्छ, जसरी कपरको एक्सट्र्याक्सन गरिन्थ्यो। ब्लास्ट फर्नेस, फेड इन्टु द ब्लास्ट फर्नेस, then this mixture is heated by the blast of hot air passed through the tuyeres near the bottom of the blast फर्नेस। अब यो जुन ब्लास्ट फर्नेसको पिक्चर हामीले जस्तै अस्ति योभन्दा अगाडिको जुन लेक्चरमा कपरको एक्सट्र्याक्सन गर्दाखेरि जुन त्यसमा चाहिँ वाटर ज्याकेटेड युज गरिन्थ्यो भने यसमा चाहिँ जनरली लाइन्ड विथ एक्चुअली फायर ब्रिक्स। यसबाट फायर ब्रिक्सवालाको ब्लास्ट फर्नेस हुन्छ। यसमा वाटर ज्याकेटेड ब्लास्ट फर्नेस युज गरिँदैन, हाई टेम्परेचरको रिडक्सन हुने हुनाले। त्यो कारणले गर्दाखेरि अब हाम्रो के हुन्छ त, यो पास थ्रु द टुयर्स नियर द बटम अफ द ब्लास्ट फर्नेस। यो बटम अफ जस्तो हामीले अस्ति कपरमा चाहिँ योभन्दा अगाडिको लेक्चरमा तलबाट जसरी हट एयर ब्लास्ट गरेको थियो, यहाँ पनि सेम प्रोसेसै हो। यस पछाडि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट रियाक्सन occurs at different parts, or we can say zones here, zones of the blast furnace due to the variation in the temperature in the different parts or the zones of the furnace. It is hottest at bottom and the it is hottest, or we can say it is hottest at the bottom and the coldest at the top। अब यहाँ कोल्डेस्टको मिनिङ चाहिँ यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि जुन हटेस्ट रिजन भनेको नियरली अफ अबाउट 1500 डिग्री सेल्सियस हुन्छ र यसको तुलनामा एट द टप के हुन्छ भने यो जम्बा 200 देखि 500 डिग्री सेल्सियससम्म हुन्छ। भनेपछि यसको तुलनामा चाहिँ यो के भयो त कोल्डेस्ट भयो। र अब कोल्डेस्ट रिजन र हटेस्ट रिजनमा हुने चाहिँ रियाक्सनहरू चाहिँ के हुन्छ त डिफ्रेन्ट टाइपको हुन्छ। यसले गर्दाखेरि चाहिँ ब्लास्ट फर्नेस जुन हामी यहाँनिर युज गर्छौँ डिफ्रेन्ट जोन अथवा डिफ्रेन्ट पार्ट्समा चाहिँ डिफ्रेन्ट रियाक्सनहरू हुन्छ। त्यसलाई चाहिँ डिफ्रेन्ट नामले चिनिन्छ, जस्तै जोन अफ फ्युजन, जोन अफ रिडक्सन, जोन अफ स्ल्याग फर्मेसन भन्ने हुन्छ। यो चाहिँ अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। नाउ द रियाक्सन अकर्स इन द स्मेल्टिङ प्रोसेस। हियर वी से स्मेल्टिङ। यो स्मेल्टिङमा जुन हुने रियाक्सनहरू छ डिफ्रेन्ट जोनको रियाक्सन हामी हेर्दैछौँ। फर्स्ट अफ अल नियर द बेस अफ फर्नेस। यो बेस अफ फर्नेसलाई चाहिँ अब दुईवटा पार्टमा हामी जनरली डिभाइड गर्न सक्छौँ।
यो चाहिँ फर्स्टमा भन्छ जोन अफ कम्बसन। यो चाहिँ अब हटेस्ट रिजन अथवा भनौँ टेम्परेचर चाहिँ यो रिजनमा चाहिँ के हुन्छ त हाइएस्ट हुन्छ, जहाँ चाहिँ कोलहरू जुन हामीले राखेका छौँ, कोक कार्बन चाहिँ त्यहाँ बर्न हुन थाल्छ हट एयरको प्रेजेन्समा। र त्यसपछि यहाँबाट चाहिँ के हुन्छ त टेम्परेचर चाहिँ एकदम एक्जोथर्मिक हुने हुनाले एकदमै हाइली टेम्परेचर चाहिँ राइज हुन थाल्छ यो रिजनमा चाहिँ बेस अफ द फर्नेसमा। जोन अफ कम्बसनमा के हुन्छ त द कोक द्याट वी युज बर्न इन द प्रेजेन्स अफ हट एयर, जुन हामीले हट ब्लास्ट अफ एयर भनेर पास गरेका थियौँ, हट ब्लास्ट एयर जुन हामीले पास गरेका थियौँ, त्यो गर्दाखेरि के हुन्छ त यहाँनिर यो कार्बन चाहिँ बलेर के हुन्छ त कार्बन जुन डाइअक्साइड चाहिँ यहाँबाट बनाउँछ। यसबाट के हुन्छ त हिट इज लिबरेटेड ड्युरिङ दिस रियाक्सन एन्ड दिस रियाक्सन इज द एक्सोथर्मिक इन नेचर एन्ड द टेम्परेचर अफ दिस जोन टेम्परेचर राइजेज अप टु 1500 डिग्री सेल्सियस। यो सबैभन्दा हटेस्ट रिजन हो ब्लास्ट फर्नेसको। जति जति हामी ब्लास्ट फर्नेसको टपतिर आउँछौँ त्यति त्यति कोल्डर हुँदै जान्छ, भनेको टेम्परेचर चाहिँ अलिकति डिक्रिज हुँदै जान्छ। हाइएस्ट चाहिँ केमा हुने भयो त जोन अफ कम्बसनमा, यो चाहिँ नियर द हर्थ जुन हुन्छ फर्नेसको हर्थ नजिकै यति धेरै टेम्परेचर भइरहेको हुन्छ। र योभन्दा माथि हामी गयो भनेदेखि चाहिँ के हुन्छ त टेम्परेचर योभन्दा घट्दै आउँछ, लोएस्ट हुँदै जान्छ माथि गएपछि। र यस पछाडि के हुन्छ भने यो टेम्परेचर यति राइज भए पछाडि यो जुन CO2 फर्मड इन दिस रियाक्सन राइजेज अप। अब यो माथि राइजेज हुन्छ किन ग्यास त हल्को हुने भयो, त्यसपछि राइज गर्ने भयो, राइजेज अप। यो चाहिँ एकदम हट कन्डिसनमा भइरहेको हुनाले यो राइज हुन्छ। कोल्ड कन्डिसनको यदि CO2 छ भने चाहिँ बटममा सेटल पनि हुनसक्छ, किनभने यसको चाहिँ डेन्सिटी के हुन्छ त एकदम लो हुन्छ। तर यो हिटिङको कन्डिसनमा एक्जोथर्मिक रियाक्सनमा तातिरहेको बेलामा चाहिँ के हुन्छ, यो मोलिक्युलहरू एक्साइटेड भएको हुनाले कार्बन डाइअक्साइडको मोलिक्युलहरू यो चाहिँ माथि राइज हुन्छ। सो CO2 फर्मड इन दिस रियाक्सन राइजेज अप एन्ड कम्बाइन्स विथ कोक। जुन नबलेको कोक हुन्छ त्योसँग कम्बाइन गर्छ यसले। अब हिटेड कोक कम्बाइन्स विथ कोक or we can say carbon and the temperature decreases to 1200 to 1300 degree Celsius। यति चाहिँ डिग्रिज हुन्छ यो, किनभने एक्सोथर्मिक रियाक्सन जुन अगाडि थियो यो चाहिँ इन्डोथर्मिक रियाक्सन हुन्छ। त्यो भनेको CO2 कम्बाइन विथ कोक एन्ड हिट को प्रेजेन्समा यसले के गर्छ त यो भनेको इन्डोथर्मिक रियाक्सन भयो। सो इट इज कन्भर्टेड इन्टु कार्बन मोनोअक्साइड ग्यास एन्ड दिस प्रोसेस इज इन्डोथर्मिक। द्याट्स वाइ द टेम्परेचर अफ दिस रिजन इज डिक्रिजेस। अलिकति जोन अफ कम्बसनभन्दा माथि गइसके पछाडि के हुन्छ त टेम्परेचर डिक्रिज हुन थाल्छ। अब बिस्तारै 1200 to 13 डिग्री हुन थाल्छ। अब यस पछाडि के हुन्छ भन्दाखेरि त्यही नजिकै जोन अफ यो बेस अफ द फर्नेस नजिकै के हुन्छ त जोन अफ फ्युजन हुन्छ। यो भनेको फ्युज हुने रिजन भयो भने मतलब जुन आइरनको अक्साइड ओरहरू चाहिँ के हुन्छ माथिबाट फेड गरेको हुन्छ, टप अफ द फर्नेसबाट फेड गर्दाखेरि माथि। अब यो चाहिँ जोन अफ रिडक्सनमा जुन रिड्युस भएको आइरनहरू हुन्छ त्यो हामी पछि पढ्छौँ। जोन अफ रिडक्सन चाहिँ जति माथि गयो त्यति चाहिँ अब रिडक्सन स्ल्याग फर्मेसन यस्तै हुँदै जान्छ माथि। र यो जोन अफ फ्युजनमा के हुन्छ त भन्दाखेरि द स्पोन्जी आइरन formed in the zone of reduction slides down and melted to form the molten iron, which fuses with like sulfur, phosphorus, like carbon, silicon, etc. to form the pig iron। यहाँबाट चाहिँ पिग आइरन भन्छ। जुन स्पोन्जी आइरन बनायो हुन्छ माथि रिड्युस भएको आइरनलाई चाहिँ हामी जस्ट स्पोन्जी भन्छौँ, किनकि यो पोरस जस्तो नेचरको हुन्छ। पोरस नेचरको हुने भएर यसलाई अलिकति स्पोन्जी टाइपको हुन्छ।
र स्पोन्जी टाइपको हुने भएको भएर रिड्युस आइरन चाहिँ यसलाई भन्छ स्पोन्जी आइरन्स, जुन चाहिँ रिडक्सन गर्दाखेरि बनेको हुन्छ माथि यो जोन अफ रिडक्सनमा। जोन अफ रिडक्सनमा रिड्युस भएको आइरन चाहिँ तल आउँदाखेरि चाहिँ टेम्परेचर हाइएस्ट हुने हुनाले यो रिजनको पनि टेम्परेचर लगभग 1300 डिग्री सेल्सियस। यो फ्युजन जोनको पनि टेम्परेचर चाहिँ लगभग 1300 डिग्री सेल्सियस हुन्छ र यहाँ चाहिँ के हुन्छ आइरन चाहिँ मेल्ट भएर त्यसपछि यो कम्पाउन्ड त्यो एलिमेन्टहरुसँग कम्बाइन गरेर के बनाउँछ त आइरन प्लस लेट्स से कार्बन Fe3C। when iron slides down, molten iron slides down, it combines with carbon to form a iron carbide। यो आइरन कार्बाइड चाहिँ एकदमै कार्बनको कन्टेन्ट हाई हुने हुनाले यसलाई हामी के भन्छौँ त पिग आइरन भनेर भन्छौँ। पिग आइरन इज अ भेरी ब्रिटल इन नेचर व्हेन इट सोलिडिफाइज। अब यो पिग आइरनलाई चाहिँ हामी डिफ्रेन्ट आइरन चाहिँ मा कन्भर्ट गर्न सक्छौँ, जस्तै स्टिल बनाउन सक्छौँ यसबाट हामी। यो चाहिँ हामी पछि यो सबै प्रोसेसहरु सके पछाडि त्यसको बारेमा पढ्छौँ, हाउ द्याट पिग आइरन क्यान बी कन्भर्टेड इन्टु द रट आइरन एन्ड द स्टिल। अब यस पछाडि जुन यो बेसमा हुने चाहिँ जोन अफ कम्बसन, जुन हाइएस्ट हटेस्ट टेम्परेचर रिजन हो चाहिँ अथवा भनौँ हाइएस्ट टेम्परेचर हुने रिजन, र जोन अफ फ्युजन चाहिँ के भयो त बेस अफ द फर्नेसमा हुने रियाक्सनहरु। अब हामी मिडल अफ द फर्नेस र टप अफ द फर्नेसमा के रियाक्सन हुन्छ भन्ने कुराहरु पढ्छौँ। नाउ द मिडल अफ द फर्नेस, मिडल अफ द ब्लास्ट फर्नेसमा हुने रियाक्सन। यो मिडल पार्ट भनेको चाहिँ लगभग 800 डिग्रीदेखि 1000 डिग्री सेल्सियसको रेन्जको लाई चाहिँ हामी मिडल अफ द फर्नेस भनेर भन्छौँ, जहाँ चाहिँ जुन हामीले राखेको लाइम स्टोन जुन छ क्याल्सियम कार्बोनेट, इट इज डिकम्पोज ड्युरिङ द हिटिङ प्रोसेस। यो टेम्परेचरमा चाहिँ यो क्याल्सियम कार्बोनेट एकदम डिकम्पोज हुने सुइटेबल टेम्परेचर हो क्याल्सियम कार्बोनेट, जुन चाहिँ हामीले लाइम स्टोनको रूपमा चाहिँ राखेका हुन्छौँ ओरसँग मिक्स गरेर। सो विच इज कन्भर्टेड इन्टु क्याल्सियम अक्साइड एन्ड देन CO2 ग्यास इज फर्म। यो क्याल्सियम अक्साइड चाहिँ अब त्यहाँ भएको जुन एसिडिक इम्प्युरिटिजहरुसँग जस्तै सिलिका, दिस इज द एसिडिक ग्याङ सिलिका एन्ड दिस इज द बेसिक फ्लक्स। योबाट के बन्छ त अब हिटिङ गरेको कन्डिसनमा स्ल्याग बन्छ CaSiO3, क्याल्सियम सिलिकेट विच इज द फ्युजिबल स्ल्याग। यो चाहिँ स्ल्याग बनाउने रिजन भयो। अथवा यसलाई कहिलेकाहीँ मिडल अफ द ब्लास्ट फर्नेसलाई हामी के पनि भन्छौँ त जोन अफ, यो भनेको चाहिँ के हो त जोन अफ स्ल्याग फर्मेसन पनि भन्छौँ यसलाई, जोनलाई। हाम्रो दुईटा जोन हाम्रो माथि सकेको छ, यो चाहिँ के भयो त थर्ड जोन भयो, जोन अफ द स्ल्याग फर्मेसन। अब यसैकै अब अर्को के हुन्छ भने यो चाहिँ मिडल अफ द फर्नेसमा हुने कुरा भयो। अब त्यस पछाडि हाम्रो नेक्स्ट भनेको चाहिँ टप अफ द फर्नेस, टप अफ द ब्लास्ट फर्नेस। यो पनि अब दुईटा टेम्परेचरवाला रिजन छ, एउटा 200 to 500 डिग्री सेल्सियस जहाँ चाहिँ क्याल्सिनेसन हुन्छ, जोन अफ क्याल्सिनेसन। त्यस पछाडि 500 देखि लिएर लगभग 900 को रेन्जमा, 800 को रेन्जमा चाहिँ के हुन्छ त रिडक्सन हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त जोन अफ रिडक्सन भन्छ। यो चाहिँ टपमा हुन्छ। भनेपछि टपमा दुईटा जोन हुने भयो, एउटा भयो जोन अफ क्याल्सिनेसन, एकदम यो चाहिँ नियर द माउथ अफ द टप अफ द फर्नेस, एकदमै टपमा हुने चाहिँ यो क्याल्सिनेसन भयो। एकदमै यसमा चाहिँ हिट हेऱ्यो भनेदेखि जुन हामीले बटम अफ द फर्नेसको जुन कुरा गरेका थियौँ अगाडि जोन अफ कम्बसन, त्यसको भन्दा धेरै थोरै हुन्छ। जोन अफ क्याल्सिनेसन भनेको यो रेन्ज भनेको 200 डिग्री सेल्सियस टु 500 डिग्री सेल्सियससम्ममा चाहिँ यो टेम्परेचर यहाँ मेन्टेन भएको हुन्छ। र यो रेन्जभित्र हाम्रो जुन क्याल्सिनेसन हुन्छ, जुन क्याल्सिनेसनमा हामीले अघि लेखिसकेका थियौँ Fe2O3 छ, XH2O छ भने चाहिँ यहाँ आएर रिमुभ हुन्छ हिट गरिराखेर। यो टेम्परेचरभित्र चाहिँ के हुन्छ त Fe2O3 प्लस वाटर इज रिमुभ इन द फर्म अफ द भेपर। यो चाहिँ भेपरको रूपमा चाहिँ यहाँबाट उडेर जान्छ। त्यस पछाडि अब 5th नम्बरमा छ के भन्दाखेरि जोन अफ रिडक्सन। जोन अफ रिडक्सनको टेम्परेचर भनेको लगभग 500 देखि लिएर 900 डिग्री सेल्सियससम्मको रेन्ज दिएका छौँ जुन हामीले। यो 800 डिग्रीदेखि लिएर 1000 डिग्री भने जस्तै 5 to 900 डिग्री सेल्सियससम्म चाहिँ यो रिडक्सन भएको हुनसक्छ। ठ्याक्कै एक्ज्याक्ट टेम्परेचरको रेन्ज चाहिँ हुँदैन यहाँनिर, किनभने जोनलाई हामी ठ्याक्कै सेपरेट चाहिँ गर्न सक्दैनौँ। त्यही भएर हामी यहाँनिर विभिन्न टेम्परेचरको रेन्जहरू दिइरहेछौँ। जोन अफ रिडक्सनमा के हुन्छ भने चाहिँ आइरन चाहिँ के हुन्छ त यो रिजनमा आएर चाहिँ रिड्युस हुन्छ। जुन चाहिँ Fe2O3 बनेको थियो,
Fe2O3 चाहिँ बिस्तारै केमा कन्भर्ट हुन्छ त स्पोन्जी आइरनमा कन्भर्ट हुन्छ भनेको मतलब Fe2O3 reacts with carbon monoxide that is formed during that reactions combine it forms के हो त भन्दाखेरि Fe3O4 पहिला सुरुमा म्याग्नेटाइट बन्छ र यहाँबाट के हुन्छ त कार्बन डाइअक्साइड बनेर जान्छ ओके after that this iron Fe3O4 again combine with carbon monoxide to give के हो त FeO plus CO2 यहाँबाट फेरि CO2 नै रिलिज हुने भयो this FeO is converted into के हो त कार्बनको प्रेजेन्समा अथवा भनौँ यो कोकको प्रेजेन्समा यो के हुन्छ त रिड्युस भएर के बन्छ त Fe plus CO यसरी चाहिँ यो कार्बन मोनोक्साइड जुन प्रोड्युस हुन्छ यो यही प्रोड्युस भएको कार्बन मोनोक्साइडले यो बनेको यदि म्याग्नेटाइट बन्यो भने पनि यसलाई पनि रिड्युस गर्छ हेमाटाइट छ भने हेमाटाइटलाई पनि रिड्युस गरेर यो बनाउँछ यो आइरन यसलाई भन्छ हामी के हो त स्पोन्जी आइरन or we can say the pig iron. The spongy iron formed in this zone of reduction slide down and it goes to the near the bottom of the furnace where it combined with the carbon in the fusion zone to form a pig iron. यस पछाडि चाहिँ pig iron बनाउँछ अब यो हामीले ब्लास्ट फर्नेसको पिक्चर चाहिँ यहाँनिर ड्र गर्यो भने के हुन्छ भन्दाखेरि जस्तै एउटा सिम्पल फिगर चाहिँ ब्लास्ट फर्नेसको हामी यहाँ ड्र गर्दैछौँ So this is the shape of the blast furnace. यहाँनिर चाहिँ के हुन्छ त हर्थ हुन्छ यो टप अफ द फर्नेस अब यहाँ चाहिँ फायर ब्रिक्सको लाइनिङहरु हुन्छ दिस इज द सिम्पल फिगर अफ द ब्लास्ट फर्नेस यो चाहिँ अब यसको लाइनिङहरु चाहिँ कहिलेकाहीँ डोलोमाइटले पनि लाइनिङ गरे हुन सक्छ क्याल्सियम कार्बोनेट प्लस म्याग्नेसियम कार्बोनेट यो डोलोमाइटले लाइनिङ गरेको रिजन चाहिँ के हो भन्दाखेरि टु रिमुभ द एसिडिक इम्प्युरिटिज अब यो चाहिँ ब्लास्ट फर्नेसको सिम्पल डायग्राम एन्ड दिस इज द हर्थ यो टपमा चाहिँ कप कोन एरेन्जमेन्ट हुन्छ कप कोन एरेन्जमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिएको बेलामा चाहिँ यो ओपनिङ गर्नको लागि यो हामी लोअर गर्दाखेरि दिस इज द कप कोन एरेन्जमेन्ट यहाँबाट चाहिँ के गर्ने ओर प्लस कार्बन प्लस फ्लक्स जुन हामीले लाइमस्टोन चाहिँ यहाँबाट फेड गर्ने यो रिजनबाट र पछि नचाहिएको बेला यो हामी बन्द गर्न सक्छौँ र यहाँबाट के गरे हुन्छ भन्दाखेरि एउटा पाइप राखेको हुन्छ यो पाइपले चाहिँ के गर्छ त वेस्ट ग्यासेस चाहिँ यहाँबाट आउट हुन्छ त्यसैगरी अब यहाँनेर 2 इयर्स चाहिँ नियर द बटम अफ द फर्नेसबाट चाहिँ हाम्रो 2 इयर्स फिट गरेको हुन्छ यस जसबाट चाहिँ हामी के गर्छौँ त हट ब्लास्ट एयर चाहिँ यहाँबाट सेन्ड गर्छौँ okay this is the 2 years from which the blast of hot air चाहिँ यहाँबाट सेन्ड गर्ने र यहाँबाट चाहिँ के हुन्छ त एयर चाहिँ हट एयर चाहिँ माथितिर राइज हुन्छ र जुन यो हामीले मिक्सचर राखेका छौं यो ओर र कोकको र लाइमस्टोनको मिक्सचर भयो चाहिँ कोकलाई चाहिँ हामीले ब्ल्याक कलरको डट बनाइदिन सक्छौं र यसरी यो मिक्स गरे पछाडी के हुन्छ त अब यो हट ब्लास्ट एयरले गर्दाखेरि यो जुन नजिकै भएका यी कोकहरु चाहिँ यो कोक पार्टिकलहरु चाहिँ के हुन थाल्छ त बल्न थाल्छ र बल्न थालेपछि टेम्परेचर चाहिँ यो रिजनको जुन यो रिजन भनेको थियौं हामीले जोन अफ कम्बसन भनेको यो भयो जोन अफ कम्बसनमा चाहिँ यो कार्बनहरु बल्न थालेपछि यसको टेम्परेचर चाहिँ लगभग 1500 डिग्री सेल्सियस सम्म पुग्छ र यहाँ चाहिँ दुईटा ट्याप राखेको हुन्छ एउटा ट्याप चाहिँ स्ल्यागको लागि र अर्को ट्याप चाहिँ मेटल मोल्टन मेटल चाहिँ यहाँबाट निकाल्नको लागि र यो चाहिँ के भयो त यहाँबाट स्ल्याग आउट यहाँबाट चाहिँ मोल्टन आइरन आउट यो भनेको कस्तो भयो त पिग आइरन हो यो चाहिँ which contains a high amount of the iron यो चाहिँ मेल्ट भएको आइरन चाहिँ तल फ्लुइड तल बसिरहेको हुन्छ बिकज इट हैज अ हायर डेन्सिटी अब यो स्ल्यागको चाहिँ के हुन्छ भने माथि बसिरहेको हुन्छ यो स्ल्यागमा चाहिँ के हुन्छ त
यो चाहिँ लाइटर हुने हुनाले स्ल्याग चाहिँ माथि माथि बसिरहेको हुन्छ र यो स्ल्यागलाई चाहिँ हामी यो होलबाट आउट गर्छौँ र मोल्टन मेटललाई यहाँबाट बाहिर निकाल्छौँ। र यो माथि यसरी हट एयर चाहिँ यसरी माथि लाँदाखेरि के हुन्छ त, यो कोकहरू बल्छ, टेम्परेचर राइज हुन्छ, फेरि यसले कोकसँग कम्बाइन गरेर टेम्परेचर अलिकति घट्छ, जसलाई चाहिँ हामीले जोन अफ जुन हामीले भनेको थियौँ फ्युजन, जोन अफ फ्युजन चाहिँ यो रिजनतिर पऱ्यो। त्यसै गरी जोन अफ हामीले भनेको थियौँ स्ल्याग फर्मेसन यो रिजनतिर। त्यसै गरी जति जति हामी टपतिर आउँदै जान्छौँ त्यति त्यति टेम्परेचर चाहिँ लोवर हुँदै जान्छ र फर्स्टमा हुने भनेको चाहिँ के भयो त, क्याल्सिनेसन भयो। दिस इज द क्याल्सिनेसन जोन, दिस इज द रिडक्सन जोन। अब त्यस पछाडि जुन बनेको रिजन यहाँ आउँदा तल आउँदा जाँदाखेरि के भयो, जोन अफ फ्युजन र जोन अफ कम्बसन। यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रिजन चाहिँ हाम्रो छ। यो भनेको 200 to 500 डिग्री सेल्सियस, यो भनेको 500 to 900 डिग्री सेल्सियस। यो जुन यहाँनिर स्ल्याग फर्मेसन जोन छ जुन चाहिँ 800 to 1000 डिग्री सेल्सियस। त्यसै गरी यो चाहिँ कति भयो त, योभन्दा नेक्स्ट रिजन चाहिँ 1200 to 1300 डिग्री सेल्सियसको रिजन, र यो चाहिँ लास्ट फाइनल्ली कति भयो त 1500 डिग्री सेल्सियसको जोन भयो, जोन अफ जुन छ कम्बसन। त्यस पछाडि आउँछ जोन अफ जुन फ्युजन, यो रिजनमा पर्छ 1300 डिग्री सेल्सियस, जोन अफ स्ल्याग फर्मेसन, जोन अफ रिडक्सन, जोन अफ क्याल्सिनेसन। यसरी विभिन्न जोनहरू चाहिँ हुन्छ यसमा चाहिँ ब्लास्ट फर्नेस। दिस इज द फिगर फर द ब्लास्ट फर्नेस, blast furnace for the extraction of the iron. Now the varieties of iron. Varieties of iron. यो आइरनको भेराइटिजमा हामीले जुन भनेको थियौँ पिग आइरन जुन ब्लास्ट फर्नेसबाट रिडक्सन भएर आउँछ, पिग आइरनमा चाहिँ हाइएस्ट पर्सेन्टेज अफ के हुन्छ त, हाइएस्ट पर्सेन्टेज अफ कार्बन हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै के हुन्छ त, भेरी भेरी ब्रिटल। यो ब्रिटल भएपछि यसको चाहिँ लगभग हामीले यसमा चाहिँ नो युज जस्तै भयो, यसको युजै छैन भन्दा पनि हुन्छ। पिग आइरनलाई हामी चाहिँ जनरली यसलाई चाहिँ के गर्न सकिँदैन भन्दाखेरि युजमा ल्याउन सकिँदैन डेली लाइफमा, किनभने यो भाँचिने फुट्ने हुने हुनाले यसबाट हामीले चाहिँ विभिन्न भाँडाकुँडाहरू पनि बनाउन सक्दैनौँ र यसबाट विभिन्न सोडहरू जुन बन्छ त्यो पनि हामीले बनाउन सकिँदैन, यसलाई सेपमा मोल्ड गर्न सकिँदैन, डिफ्रेन्ट डिफ्रेन्ट सेपमा। त्यो कारणले गर्दाखेरि पिग आइरन भन्दा अलिकति बेटर क्वालिटीको भनेको चाहिँ हाम्रो कास्ट आइरन हुन्छ। यसमा चाहिँ अलिकति 2.5 देखि लिएर 4.5% योभन्दा पनि धेरै हुन्छ पिग आइरनमा चाहिँ। 2.5 भन्दा 4.5 भन्दा पनि यो पिग आइरनमा धेरै पर्सेन्टेज चाहिँ कार्बन हुने हुनाले यसलाई ब्रिटल बनाउँछ। अब यो 2.5 देखि 4.5 हुनाले अलिकति यो पनि हार्ड त हार्डै हुन्छ, हार्ड एन्ड लेस डक्टाइल, बट इट इज बेटर देन के हो त पिग आइरन। यो पनि यसलाई पनि हामीले धेरै जस्तो युजमा ल्याउँदैनौँ, जनरली नर्मल लाइफमा कास्ट आइरन पनि त्यति धेरै युजमा आउँदैन, त्यसलाई स्टिलमा कन्भर्ट गरेपछि यसको चाहिँ म्याक्सिमम युजमा आउँछ। कास्ट आइरनहरू चाहिँ अब यो ब्रिटल हुने हुनाले त्यति धेरै डक्टाइल नहुने हुनाले यसलाई पनि युज गर्न त्यति धेरै सकिँदैन, तर पिग आइरनको तुलनामा चाहिँ यसलाई अलिकति युज गर्न सकिन्छ। त्यसै गरी हाम्रो छ अर्को रट आइरन। अब रट आइरन भन्यो भने चाहिँ कति हुन्छ भन्दाखेरि लगभग यसको चाहिँ 0.1 to 0.25% अफ कार्बन हुन्छ यसमा चाहिँ, कार्बनको पर्सेन्टेज यति हुने भयो। अब यो हुनाले चाहिँ के हुन्छ भन्दा एकदमै मेलिएबल, डक्टाइल जब हुने बित्तिकै यसलाई चाहिँ हामीले वायरको फर्ममा अथवा भनौँ यसलाई डिफ्रेन्ट डिफ्रेन्ट अन्टेन्साइल्सहरू बनाउनको लागि, विभिन्न भाँडाहरू बनाउनको लागि हामी यसलाई युज गर्न सक्छौँ। रट आइरनमा भन्दा अलिकति केही बढी हुन्छ, स्टिलमा अलिकति हार्ड पनि हुन्छ स्टिल, जस्तो 0.1 to 1.5% चाहिँ के हुन्छ भन्दाखेरि स्टिलमा चाहिँ कार्बनको कन्टेन्ट हुन्छ। अब यसलाई चाहिँ स्टिलको जुन भेराइटिजहरू छ, स्टिलमा पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेनलेस स्टिल, अब विभिन्न निकेल स्टिल भन्छ, डिफ्रेन्ट टाइपको स्टिल्सहरू हामी म्यानुफ्याक्चर गर्न सक्छौँ। अनि स्टिल आर द के हो त भन्दाखेरि एलोइज अफ दि आइरन एन्ड द कार्बन। अब स्टिलमा अर्को क्रोमियम पनि राखेको हुनसक्छ, कहिले क्रोमियम मेटल पनि। र यसरी हामीले चाहिँ भेराइटिज अफ आइरनहरू चाहिँ हेर्न सक्छौँ। जम्मैको फर्मुला चाहिँ के हो त फेरि एफई नै भयो, तर यसमा केही मिक्स हुन्छ। अब सर्टेन पर्सेन्टेज एफई प्लस यो आइरन प्लस कार्बनको चाहिँ के भयो त एलोइज जस्तो भयो। आइरनमा पनि भेराइटिज, कार्बनको कन्टेन्टले गर्दाखेरि यसको चाहिँ विभिन्न टाइपहरूमा यसलाई चाहिँ यसरी चाहिँ डिभाइड गरेर राखेको छ, विभिन्न भेराइटिज अफ आइरनमा चाहिँ। अब यसमा केही कन्ट्रोल गर्नको लागि हामीले कुनै निकेल, क्रोमियम मेटलहरू यसरी चाहिँ हामीले मिक्स गरेर
डिफ्रेन्ट भेराइटिज अफ आइरन चाहिँ यहाँबाट चाहिँ प्रोड्युस गर्न सकिन्छ र यसलाई विभिन्न युजमा हामी ल्याउन सक्छौँ। नाउ वी आर गोइङ टु डिस्कस अबाउट द म्यानुफ्याक्चर अफ स्टिल बाई द बेसेमर प्रोसेस एन्ड दिस इज carried out in the Bessemer converter, which is a egg-shaped apparatus. अनि यसमा के गरिन्छ भन्दाखेरि pig iron obtained from the blast furnace अथवा smelting from the smelting is melted and fed into the converter. अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि जुन पिग आइरन जुन हुन्छ जुन चाहिँ स्मेल्टिङबाट आइरहेको हुन्छ ब्लास्ट फर्नेसबाट यसलाई चाहिँ मेल्टेड फर्ममा अथवा मोल्टन फर्ममा चाहिँ यसलाई के गरिन्छ त ब्लास्ट फर्नेसमा चाहिँ यसलाई फेड गरिन्छ। द ब्लास्ट फर्नेस इज लाइन्ड विथ ब्लास्ट फर्नेस नट बेसेमर कन्भर्टर इज lined with inner lining चाहिँ के हुन्छ त भन्दाखेरि सिलिका sometime for acidic Bessemer process or with dolomite for basic Bessemer process. त्यस पछाडि के गरिन्छ भन्दाखेरि हट ब्लास्ट अफ एयर इज ब्लोन फ्रम द bottom using tubes अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोसेस गरिरहँदाखेरि चाहिँ जब हट ब्लास्ट अफ एयर चाहिँ तलबाट हामी फेड गर्छौँ त्यो फेड गर्दाखेरि चाहिँ अथवा त्यहाँबाट ब्लो गर्दाखेरि चाहिँ माथि के हुन्छ भन्दाखेरि यो यहाँ भएको जुन यो पिग आइरनमा भएको जुन कार्बन हुन्छ त्यो कार्बन चाहिँ के हुन्छ त एयरको कारणले गर्दाखेरि अक्सिडाइज हुन्छ र जुन त्यो माउथ अफ द बेसेमर कन्भर्टरमा चाहिँ हाम्रो निलो हामी फ्लेम देख्न सक्छौँ। त्यो निलो फ्लेम चाहिँ के कारणले गर्दा आउँछ भन्दाखेरि कार्बन अक्सिडाइज भइरहेछ भन्ने कुरा चाहिँ त्यो निलो फ्लेमले देखाउँछ। जब त्यो निलो फ्लेम डाइज हुन्छ त्यो अफ हुन्छ सबै हराउँछ त्यस पछाडि हामीले चाहिँ थोरै त्यसमा अर्को कार्बन कन्टेन्टलाई जुन मेन्टेन गर्नको लागि हामी यहाँ स्टिल म्यानुफ्याक्चर गर्दैछौँ भनेपछि हाम्रो कार्बनको कन्टेन्ट कति हुनुपर्छ 0.1 लगभग 1.5% चाहिँ कार्बन हुनुपर्छ। यो त कन्ट्रोल हुनु पर्यो। कन्ट्रोल फर्ममा चाहिँ यसलाई राख्नको लागि हामी एउटा एलोय युज गर्छौँ स्पाइजेलेसन भन्ने एलोय हुन्छ जुन चाहिँ आइरन म्याङ्गनिज र कार्बन मिलेर बनेको हुन्छ। त्यो एलोय चाहिँ हामी बाहिरबाट एड गर्छौँ। त्यो फ्लेम डाइज भएपछि र फेरि हामी त्यसलाई हिट गर्छौँ। हिट गरेपछि के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ त्यो कार्बनको पर्सेन्टेज सर्टेन मेन्टेन हुन्छ र त्यसरी आएको स्टिल चाहिँ धेरै प्योर हाइली प्योर स्टिल त भएन त्यसमा पनि कार्बन त कन्टेन्ट चाहिँ हामीले त्यति मेन्टेन गर्न सक्दैनौँ यसमा किन भन्दाखेरि टाइम टु टाइम चाहिँ हामीले त्यो स्याम्पल निकालेर चाहिँ कति कार्बन कन्टेन्ट भयो भन्ने कुरा एनालाइज गर्न चाहिँ यो प्रोसेसमा एकदमै गाह्रो भएको हुनाले स्टिल म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ यो अझै पनि यो के हो त बेस्ट प्रोसेस चाहिँ होइन। अब बेस्ट प्रोसेस के हो भन्दाखेरि ओपन अर्थ प्रोसेस हो। यसमा चाहिँ अब के हुन्छ त हिट गरे पछाडि के हुन्छ द कार्बन प्रेजेन्ट इन द पिग अर रट आइरन। यसमा रट आइरन पनि युज गर्न सकिन्छ। रट आइरनमा पनि हुन कास्ट आइरन नट रट आइरन पिग अर कास्ट आइरन इज oxidize and the blue flame of carbon monoxide is produced at the mouth of the converter यसरी चाहिँ ब्लू फ्लेम आउँछ र हामीले यसरी के बुझ्नु पर्यो त कास्ट आइरन अथवा पिग आइरनमा भएको जुन त्यो
कार्बन कन्टेन्ट थियो त्यो चाहिँ अब अक्सिडाइज भइरहेको छ भन्ने बुझ्नु पर्यो जबसम्म यो नीलो फ्लेम आउँछ when this blue flame dies out, then the calculated amount of the alloy, like alloy of carbon, manganese, iron, manganese, and the carbon, which is known as the spicylation. This is the alloy is added to maintain the carbon content in the steel. अब कार्बनको कन्टेन्टलाई किन कन्ट्रोल गर्नु पर्यो भन्दाखेरि जति धेरै कार्बन हुँदै गयो त्यति धेरै यो चाहिँ ब्रिटलनेस आउँदै जान्छ त्यही भएर कार्बनलाई कन्ट्रोल गर्नको लागि कन्ट्रोल फ्यासनमा एड गर्नको लागि चाहिँ स्पाइजेलेसन्स भन्ने एलोय जुन हुन्छ इट इज मेड फ्रम द आइरन म्याङ्गनिज एन्ड द कार्बन विच इज एडेड टु मेन्टेन द कार्बन कन्टेन्ट इन द स्टिल र यसरी चाहिँ हामी के गर्न सक्छौँ त अब यो स्पाइजेलेसन एड गरे पछाडि हामी यसलाई फर्दर चाहिँ यो मोल्टन फर्ममै एड गरिरहेको हुन्छ त्यो कारणले गर्दा यो पनि त्यहाँ मिक्स हुन्छ र अब एकछिनपछि यसलाई बाहिर निकालेर यसलाई चाहिँ विभिन्न मोल्डहरूमा राखेर चाहिँ मोल्डिङ गर्न सकिन्छ र अब हामी यसको फिगर कसरी ड्रइङ गर्ने भन्ने कुरा सिक्छौँ र रियाक्सन के हुन्छ भन्ने कुरा हेर्दैछौँ Okay, we are going to draw the figure, a simple figure. यहाँबाट चाहिँ हट ब्लास्ट अफ एयर चाहिँ पास गर्ने यसलाई भन्छ के ट्युबर्स भन्छ र यसलाई चाहिँ के गरेको हुन्छ त फायर ब्रिक्सले नै बनाएको हुन्छ भित्र चाहिँ फायर ब्रिक्सकै लाइनिङ हुन्छ र यसमा अझै पनि लाइनिङ चाहिँ एसिडिक र बेसिक प्रोसेस अनुसार चाहिँ हामीले फरक लाइनिङ गरिरहेको हुन्छ यो बेसिमर कन्भर्टरमा दिस इज द एग सेप भेसल र यो चाहिँ अब टिल्ट गर्न मिल्ने गरी बनाएको हुन्छ हामीले पछि जुन यो स्टिल म्यानुफ्याक्चर गरे पछाडि चाहिँ यसलाई बाहिर निकाल्नको लागि यो टर्नियन भन्ने हुन्छ यसलाई यो चाहिँ टिल्ट गर्न मिल्ने हुन्छ यसलाई घुमाउन मिल्छ र यसबाट चाहिँ हामी के गर्न सक्छौँ त टर्नियनलाई घुमाएर यसलाई चाहिँ बाहिर निकाल्न सक्छौँ यहाँ म्यानुफ्याक्चर भएको स्टिललाई र यहाँ चाहिँ के आउँछ त ब्लू फ्लेम चाहिँ हामी देख्न सक्छौँ बलेको जब यो चाहिँ ब्लू फ्लेम चाहिँ आउन छोड्छ ब्लू फ्लेम ड्यू टु कार्बन मोनोअक्साइड यहाँ चाहिँ हामीले चाहिँ अब के राख्छौँ त यो लाइनिङ जुन हुन्छ इनर लाइनिङ एसिडिक र बेसिक बेसेमर प्रोसेस छ भने डिफ्रेन्ट लाइनिङ हुन्छ सो वाट टाइप अफ बेसेमर प्रोसेस वी आर गोइङ टु क्यारी आउट द लाइनिङ इज डिफ्रेन्ट दिस लाइनिङ मे बी SiO2 for acidic process or we can line this with the dolomite or dolomite lining for the basic Bessemer process. अब यो जुन हामीले यहाँबाट हट एयर पास गरेर आउँछ यसपछि यो अक्सिडाइज हुन थाल्छ जसमा यसमा भएको जुन म्याङ्गनिज हुन्छ यो पनि अक्सिडाइज हुन्छ यसले म्याङ्गनिज अक्साइड बनाउला सिलिकन यदि छ भने सिलिकन डाइअक्साइड पनि बनाउला फस्फरस छ भने यसमा इम्प्युरिटिजको रूपमा जुन कास्ट आइरनहरुमा हुन्छ यसले के बनाउँछ त P2O5 बनाउला जुन क्याल्सियम जुन छ डोलोमाइटहरु छ भने यसले के हुन्छ त क्याल्सियम जुन अक्साइड बनाउँछ क्याल्सियम कार्बोनेट डट MgCO3 यो चाहिँ डोलोमाइटलाई हिट गर्दाखेरि के हो त सबै हिटिङ भइरहेछ हिटिङ हुँदाखेरि के हुन्छ त क्याल्सियम अक्साइड प्लस म्याग्नेसियम अक्साइड प्लस CO2 पनि यहाँबाट बनिरहेको हुन्छ जुन यो लाइनिङमा भएको यसले चाहिँ अब के गर्छ भने एसिडिक इम्प्युरिटिजहरुसँग यसले कम्बाइन गर्छ जस्तै क्याल्सियम अक्साइड कम्बाइन विथ सिलिका और क्याल्सियम अक्साइड कम्बाइन विथ P2O5 और म्याग्नेसियम अक्साइड कम्बाइन विथ सिलिका एन्ड मैंगनीज अक्साइड विथ बेसिक विच इज कम्बाइन विथ यो अब यसमा के हुन सक्छ अर्को भन्दाखेरि MnO कम्बाइन विथ SiO2 टु फर्म द स्ल्याग MnSiO3 विच इज अ स्ल्याग यो रियाक्सन पनि भइरहेको हुन सक्छ साइडमा अर्को रियाक्सन के हुन सक्छ त हाम्रो भन्दाखेरि क्याल्सियम अक्साइड प्लस P2O5 गिभ्स के भयो त क्याल्सियम
फस्फेट, यो स्ल्याग भयो। स्ल्यागहरू चाहिँ सबै फर्टिलाइजरको रूपमा हामीले युज गर्न सक्छौँ। त्यसै गरी अब यो म्याग्नेसियम अक्साइडले पनि कम्बाइन गर्न सक्छ। सिमिलरली क्याल्सियम अक्साइड मे कम्बाइन विथ SiO2 टु गिभ क्याल्सियम सिलिकेट। सिमिलरली म्याग्नेसियम अक्साइड क्यान कम्बाइन विथ सिलिका डाइअक्साइड टु फर्म द म्याग्नेसियम सिलिकेट। यो विभिन्न रियाक्सनहरू साइडमा भइरहेको हुनसक्छ। यो चाहिँ यो ड्युरिङ द प्रोसेस। अब बेसिक हो कि एसिडिक प्रोसेस भन्ने कुरा चाहिँ वाट टाइप अफ लाइनिङ इज देयर भन्ने कुरा भयो। यदि हामीले SiO2 को लाइनिङ गरेका छौँ भने त्यसबाट बेसिक इम्प्युरिटिज लाइक क्याल्सियम अक्साइड आर रिमुभ्ड। इफ देयर इज अ बेसिक लाइनिङ देन द एसिडिक इम्प्युरिटिज लाइक P2O5, SiO2 etc आर रिमुभ्ड। एन्ड यसले चाहिँ केलाई रिमुभ गर्छ त SiO2 को लाइनिङ छ भने यो Mn चाहिँ बेसिक इम्प्युरिटिज हुनाले सिलिका लाइनिङ हुनसक्छ यसलाई हटाउनको लागि चाहिँ। त्यही भएर यो म्याङ्गनिज अक्साइडलाई हटाउनको लागि चाहिँ हामीले सिलिकाको लाइनिङ गर्नु पऱ्यो किनकि यो बेसिक अक्साइड छ। म्याङ्गनिज कम्स फ्रम द इम्प्युरिटिज फ्रम द कास्ट आइरन अर पिग आइरन। फस्फोरस पनि हुन्छ, सिलिकन पनि हुन्छ। कार्बन कन्टेन्ट त कार्बन त बर्न भएर गइहाल्छ। सो यसमा बर्न हुने भनेको के हो त, कार्बन चाहिँ के भन्छ त अक्सिजनको प्रेजेन्समा पार्सियल्ली बर्न भएर के भन्छ त कार्बन मोनोअक्साइड ग्यास चाहिँ यहाँबाट बन्छ। र यो चाहिँ अब एक्जोथर्मिक रियाक्सन भएको हुनाले the reaction is exothermic and the temperature is maintained. We don't have to maintain the temperature of this Bessemer process. अब यसको एडभान्टेज भनेको चाहिँ के भयो भन्दाखेरि व्हाट आर द एडभान्टेजेस भन्यो भने चाहिँ यो चाहिँ फास्ट हुन्छ अनि लेस टाइम कन्ज्युमिङ टाइपको भयो। यो प्रोसेस चाहिँ 15 to 20 मिनट भित्र कम्प्लिट भइसक्छ। 15 to 20 मिनटको प्रोसेस हो यो चाहिँ। र अर्को भनेको हाम्रो के हुन्छ भन्दा यसको एडभान्टेज भनेको चाहिँ यसको डिसएडभान्टेज त यही भइहाल्यो। डिसएडभान्टेजमा चाहिँ के भयो भन्दाखेरि आइरन मे बी लस्ट ड्यू टु द स्ल्याग फर्मेसन जस्तै यसमा लस हुनसक्छ। FeO बनेको छ भने which combine with SiO2 to give FeSiO3 को फर्ममा यो लस हुनसक्छ। र यो चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ we cannot control or examine the carbon content during the process। जुन हामीले स्पाइजेल्सिन एलोई राख्छौँ त्यति बेला चाहिँ हामीले के गर्न सक्दैनौँ त कार्बनको कति मात्रा छ भनेर यसलाई चाहिँ विथड्र गरिराख्न सक्दैन किनभने यो पुरै टर्न गरेर यसलाई चाहिँ खन्याउनु पर्ने हुन्छ आइरनहरूलाई, त्यो मोल्टन आइरनलाई। त्यो भनेको एकदमै गाह्रो प्रोसेस भयो, त्यो प्र्याक्टिकल्ली फिजिबल छैन। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कार्बन कन्टेन्ट कन्ट्रोल गर्न अलिकति गाह्रो छ। जुन हामीले मेन्टेन गर्नुपर्ने कार्बनको कन्टेन्ट भनेको 0.1 देखि 1.5% कार्बन चाहिँ यसमा स्टिल म्यानुफ्याक्चर गर्दा मेन्टेन गर्नुपर्ने हो। त्यो चाहिँ मेन्टेन नभएर अलिकति गुड क्वालिटी अफ स्टिल क्यान नट बी प्रोड्युस। सो गुड क्वालिटी अफ स्टिल क्यान नट बी प्रोड्युस अल्दो इट इज भेरी फास्ट प्रोसेस। यसरी हामीले डिसएडभान्टेज र एडभान्टेज ल्यायौँ। यो क्वेसन आउँदाखेरि चाहिँ राइट द सर्ट नोट्स अन द म्यानुफ्याक्चर अफ स्टिल बाई द बेसेमर प्रोसेस भनेर सोध्छ र हामीले यो कुराहरू चाहिँ यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ, इन्क्लुडिङ द डिसएडभान्टेज, एडभान्टेज एन्ड द होल प्रोसेस विथ द फिगर इन इट। नाउ द म्यानुफ्याक्चर अफ स्टिल बाई द ओपन अर्थ प्रोसेस। यो चाहिँ अलिकति एडभान्स प्रोसेस हो जुन हामीले बेसेमर प्रोसेसको कुरा गरिरहेको थियौँ त्योभन्दा। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि इट इज क्यारिड आउट इन ओपन हर्थ फर्नेस। यसमा के गर्न सकिन्छ भन्दाखेरि वी क्यान युज कास्ट आइरन अर पिग आइरन, कास्ट आइरन, हेमाटाइट ओरलाई पनि हामी युज गर्न सक्छौँ। हेमाटाइट ओर एन्ड द स्क्रैप आइरन एज अ materials for the manufacture of steel। यसमा एउटा एडभान्टेज हामी यही देखिसकेका छौँ।
बेसेमरमा कास्ट आइरन मात्र युज गर्न सकेको थियो अथवा पिग आइरन, तर यसमा चाहिँ हेमाटाइट ओर र स्क्रैप आइरनहरू जुन हुन्छ खेर गएको आइरनहरूलाई पनि हामी युज गरेर चाहिँ स्टिल म्यानुफ्याक्चर गर्न सक्छौँ। यसको एडभान्टेज भनेको चाहिँ सिधै डाइरेक्टली ओरलाई पनि हामी युज गर्न सकियो। यसको एडभान्टेज एउटा त त्यही नै भइहाल्यो। र यसमा अक्सिडेसन गर्दाखेरि उतापट्टि चाहिँ हट ब्लास्ट एयरले चाहिँ भइरहेको थियो भने यहाँ चाहिँ हेमाटाइट ओरले नै एज अ अक्सिडाइजिङ एजेन्टको चाहिँ यसमा काम गरिरहेको हुन्छ। दिस इज द अक्सिडाइजिङ एजेन्ट फर दिस प्रोसेस। र यसमा चाहिँ हिटिङ इज डन बाई द प्रोड्युसर ग्यासले हिट गरिन्छ, जसको टेम्परेचर हुन्छ 1500 नियरली 1500 डिग्री सेल्सियस टु 1550 डिग्री सेल्सियसमा चाहिँ यसलाई हिट गरेको हुन्छ। र त्यस पछाडि हामीले चाहिँ हिट गरे पछाडि जुन प्रोड्युस हुने स्टिल छ यसको चाहिँ कार्बन कन्टेन्टलाई चाहिँ कार्बन कन्टेन्ट इन द स्टिल can be controlled and can be examined time to time जुन चाहिँ हामीले उतापट्टि सकेको थिएन। अब इनर लाइनिङ जुन हुन्छ फर्नेसको इनर लाइनिङ may be done by using SiO2 for acidic open earth process or by using dolomite, or we can say calcium oxide or something limestone for basic open earth process. अब एसिडिक ओपन अर्थ प्रोसेसबाट चाहिँ के हुन्छ, बेसिक इम्प्युरिटिजहरू हट्छ। बेसिक लाइनिङ यदि गरेको छ ओपन अर्थमा भने चाहिँ एसिडिक इम्प्युरिटिजहरू हटाउनलाई यसले हेल्प गर्छ। सो दुईटा प्रोसेस हुने भयो यसमा पनि, एउटा एसिडिक ओपन अर्थ र अर्को बेसिक ओपन अर्थ। उतापट्टि पनि त्यस्तै के थियो, एसिडिक बेसेमर कन्भर्जन प्रोसेस एन्ड बेसिक बेसेमर कन्भर्जन प्रोसेस थियो। यहाँ पनि सिमिलर मेथड हो यहाँ पनि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि रियाक्सनहरू चाहिँ हेमाटाइट अक्सिडाइज इम्प्युरिटिजलाई चाहिँ के हुन्छ, हेमाटाइटले नै अक्सिडाइज गर्छ। जस्तै Fe2O3 हेमाटाइट प्लस लेट्स से सल्फर, यसमा के हुन्छ त Fe प्लस SO2। त्यसै गरी Fe2O3 हेमाटाइटले नै सबै अक्सिडाइज गरिदिन्छ यसलाई, Fe प्लस P2O5। त्यसै गरी Fe2O3 प्लस सिलिकन इम्प्युरिटी छ भने Fe प्लस SiO2। अब यसै गरी अरू पनि थुप्रै इम्प्युरिटिजहरू हुनसक्छ, जस्तै म्याङ्गनिज हुनसक्छ, म्याङ्गनिज अक्साइडमा त्यो कन्भर्ट हुन्छ। त्यसै गरी अब यो के हुन्छ त क्याल्सियम जुन अक्साइड जुन बनेको हुन्छ डोलोमाइटबाट, यसले चाहिँ केसँग कम्बाइन गर्छ त SiO2सँग CaSiO3 बनाउँछ। त्यसै गरी क्याल्सियम अक्साइडले P2O5सँग कम्बाइन गरेर के बनाउन सक्छ त क्याल्सियम फस्फेट बनाउन सक्छ। यो सबै चाहिँ के भयो त स्ल्याग भयो, यो पनि के भयो त स्ल्याग भयो। यहाँ चाहिँ आइरन, यो चाहिँ के भयो त आइरन भयो। यो जुन मोल्टन फर्ममा बसिरहेको हुन्छ यो चाहिँ सबै स्ल्यागको फर्ममा चाहिँ माथि फ्लोट भएर बस्छ। वी क्यान टेक आउट द्याट स्ल्याग टाइम टु टाइम which is lighter in nature, and then we can collect that slag from the top or the surface of the molten metal. सर्फेसबाट हामी निकालिराख्न सक्ने भयो, यसलाई पनि सजिलो भयो। जुन चाहिँ हामीले यतापट्टि बेसेमर प्रोसेसमा चाहिँ त्यति धेरै सजिलो थिएन निकाल्नको लागि स्ल्यागहरू। र टाइम टु टाइम चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्यो स्याम्पल निकाल्दै हिटिङ भइरहेको बेलामा, स्टिल म्यानुफ्याक्चर भइरहेको बेलामा चाहिँ कार्बन कन्टेन्ट मेन्टेन गर्न चाहिँ हामी सक्छौँ। अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि टु कन्ट्रोल the carbon content SPI gelatin alloy जुन चाहिँ केबाट बनेको हुन्छ त आइरन म्याङ्गनिज र कार्बनबाट alloy is added to control the carbon content in the steel SPI gelatin alloy is added। र यसको जुन एडभान्टेज, अब यसको हामी फिगर र एडभान्टेज चाहिँ
यस पछाडि पढ्दैछौँ। कन्ट्रोल गर्नलाई स्पाइजेलेसिन हाल्छ जसबाट कार्बन चाहिँ कन्ट्रोल हुन्छ र कन्ट्रोल भयो कि भएन भनेर हामी डिफ्रेन्ट टाइममा चाहिँ हामी स्याम्पल विथड्र गर्दै टेस्ट पनि गर्न सक्छौँ। त्यही भएर गुड क्वालिटी अफ स्टिल क्यान बी प्रोड्युस बाई द ओपन अर्थ प्रोसेस एन्ड दिस इज द एडभान्टेज मेजर एडभान्टेज अफ दिस ओपन अर्थ प्रोसेस। नाउ द फिगर फर द ओपन अर्थ प्रोसेस। सिम्पल हामी यहाँ फिगर ड्र गर्दैछौँ। यो ओपन अर्थको लागि हामीले यहाँ सिम्पल फिगर ड्र गरिरहेको छौँ, लाइन डायग्राम मात्रै। र हामीले चाहिँ यहाँबाट के गर्छौँ भन्दाखेरि एकातिरबाट चाहिँ के गर्छौँ त प्रोड्युसर ग्यास यहाँबाट सेन्ड गर्छौँ, जुन चाहिँ प्रोड्युसर ग्यास यहाँबाट सेन्ड गर्ने। यो चाहिँ जुन प्रोड्युसर ग्यास चाहिँ अब यहाँबाट जुन ग्यासहरू हुन्छ त्यो आउट हुन्छ। जुन यो छ अब यहाँनिर लाइनिङ पनि हामीले यहाँनिर मेन्टेन गर्नुपर्ने हुन्छ। यो अर्थ हो, स्यालो अर्थ हुन्छ यो चाहिँ। सो वी क्यान टेक द स्ल्याग फ्रम द सर्फेस, मोल्टन मेटल फ्रम द, यसलाई अब यहाँ विथड्र गर्नलाई ट्याप होलहरू राखेको हुनसक्छ फर्नेसबाट। हामीले यो खोल्ने बित्तिकै यहाँबाट मोल्टन मेटल बाहिर निक्लिन्छ र त्यसलाई एनालाइज गर्न सक्छौँ हामी स्टिल कन्टेन्ट कति भयो, स्टिलमा कार्बन कन्टेन्ट कति छ भनेर। र यो चाहिँ अब यताबाट ग्यास प्रोड्युसर ग्यास राइज भएर यसले चाहिँ हिट गर्छ र यहाँबाट फेरि अननेसेसरी ग्यासेस पनि आउट हुन्छ र प्रोड्युसर ग्यास बढी भएको छ भने आउट हुने भयो। यो चाहिँ भनेको यसले चाहिँ सिस्टम अफ रिजेनेरेसन पनि भइरहेछ। यहाँनिर यताबाट निक्लेको युज नभएको फेरि यतै निक्लिरहेछ। यसले गर्दाखेरि अलिकति इकोनोमिक पनि भयो यो प्रोसेस चाहिँ। यसमा चाहिँ के राखेको हुन्छ त हामीले भन्दाखेरि कास्ट आइरन प्लस हेमाटाइट ओर प्लस सम स्क्रैप आइरनहरू पनि हामी युज गर्न सक्छौँ। यो जुन यो लाइनिङ देखाइरहेको छौँ हामीले ब्ल्याक कलरको, यो इट मे बी एसिडिक लाइनिङ by using SiO2 or basic lining by using dolomite or calcium oxide, lime stone ले पनि अथवा भनौँ लाइम क्विक लाइमले पनि हामी यसलाई चाहिँ लाइनिङ गर्न सक्छौँ। अब यसको जुन हामीले एडभान्टेजको कुरा गरिरहेका थियौँ, अब यसको जुन दिस इज द फिगर फर ओपन अर्थ प्रोसेस। यसमा एसिडिक पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ। जुन हामीले कुरा गरिहाल्यौँ बेसिक ओपन अर्थमा के युज गर्छौँ त डोलोमाइट युज गर्छौँ। एसिडिक ओपन अर्थ प्रोसेसमा सिलिकाको लाइनिङ युज गर्छौँ। र यसरी यसको एडभान्टेजहरू चाहिँ के भयो त, एडभान्टेज अफ दिस प्रोसेस इज carbon content in the steel can be controlled। त्यस पछाडि यसमा जुन हामीले स्क्रैप आइरन हेमाटाइट ओर can be used for the process। त्यसै गरी iron is not lost during the process in the form of slag को रूपमा। जुन हाम्रो बेसिमर कन्भर्टरमा चाहिँ के थियो त स्ल्याग को रूपमा चाहिँ आइरन चाहिँ लस भइरहेको थियो, तर यतापट्टि चाहिँ स्ल्याग को रूपमा आइरन लस हुँदैन। यी एडभान्टेजहरूले गर्दाखेरि चाहिँ यो मोर इकोनोमिक प्रोसेस, किनभने गुड क्वालिटी अफ यसमा अर्को पनि भन्दा मोर इकोनोमिक एन्ड द गुड क्वालिटी अफ द स्टिल क्यान बी प्रोड्युस। गुड क्वालिटी अफ द स्टिल क्यान बी प्रोड्युस, जसमा चाहिँ हामीले स्पाइजेलेसन एड गरे पछाडि टाइम टु टाइम स्याम्पल विथड्र गर्दै यसलाई टेस्ट गर्दै कार्बनको चाहिँ एकदम कन्टेन्ट चाहिँ ठ्याक्कै जति हामीलाई चाहिने थियो स्टिलमा, जस्तो 0.1 देखि
1.5 को रेन्जमा जुन कार्बनको पर्सेन्टेज चाहिने थियो त्यो हामीले एकदमै मेन्टेन गर्न सक्छौँ यसमा, जुन चाहिँ बेसिमर कन्भर्टर प्रोसेसमा मेन्टेन गर्न सकिँदैन थियो। यी एडभान्टेजहरूले गर्दा चाहिँ ओपन अर्थ चाहिँ अलिकति मोडर्न प्रोसेस हो। यसमा हामी यही प्रोसेस चाहिँ जनरली धेरै जस्तो युजमा आइरहेको हुन्छ। अब यसको डिसएडभान्टेज भन्दाखेरि के भयो त, डिसएडभान्टेजहरू पनि छ। जस्तै एउटा एकदमै टाइम कन्ज्युमिङ भयो, टाइम कन्ज्युमिङ प्रोसेस। यो टाइम कन्ज्युमिङ प्रोसेस भयो एउटा डिसएडभान्टेज भनेको, धेरै टाइम लाग्छ यस्तो यसबाट निकाल्नको लागि चाहिँ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ ओपन अर्थलाई एउटा चाहिँ टाइम कन्ज्युमिङको हिसाबले चाहिँ यसको एउटा डिसएडभान्टेज देख्यो। तर यसमा अरू धेरै एडभान्टेज हुने हुनाले चाहिँ जनरली यही हामी जनरली फलो गरिरहेको हुन्छ। नाउ द हिट ट्रिटमेन्ट इन द स्टिल। यो हिट ट्रिटमेन्टबाट चाहिँ हामी क्वालिटी कन्ट्रोल गर्न सक्छौँ स्टिलको। फर्स्टमा छ हाम्रो क्विन्चिङ, अर इट इज अल्सो नोन एज हार्डेनिङ। त्यसै गरी टेम्परिङ अर एनेलिङ, टेम्परिङ, यो विभिन्न प्रोसेसहरू छ हिट ट्रिटमेन्टको प्रोसेसहरू। अब क्विन्चिङमा चाहिँ के गरिन्छ भन्दाखेरि स्टिल इन दिस प्रोसेस, इन क्विन्चिङ अर हार्डेनिङ, स्टिल इज हिटेड अप टु red hot and then cooled suddenly by plunging it into oil or water is known as the quenching of the steel. यसरी गरेको स्टिल चाहिँ अलिकति के हुन्छ भने हार्ड एन्ड द ब्रिटल हुन्छ। र यसमा के हुन्छ, आइरन कम्बाइन्स विथ कार्बन टु गिभ आइरन कार्बाइड। र यसरी चाहिँ यो प्रोसेसबाट आइरन कार्बाइड बन्ने हुनाले चाहिँ मोर एन्ड मोर आइरन कार्बाइड चाहिँ फर्मेसन हुने हुनाले यो के हुन्छ, एकदमै ब्रिटल र हार्ड हुने हुन्छ। र एनिलिनमा के गरिन्छ भन्दाखेरि हार्ड स्टिल इज हिटेड टु द रेड हट एन्ड कुल्ड स्लोली। यो गर्दाखेरि के हुन्छ त, अलिकति सफ्ट स्टिल आउँछ, सफ्ट एन्ड मेलिएबल स्टिल चाहिँ यहाँबाट आउँछ। यो के कारणले यस्तो हुन्छ भन्दाखेरि जुन आइरन कार्बाइड जुन हाम्रो बनेको हुन्छ त्यो चाहिँ इट इज कन्भर्टेड इन्टु आइरन एन्ड द कार्बन। यो चाहिँ फेरि कार्बन चाहिँ छुट्टिएर यसबाट जाने भयो। यसो गर्दाखेरि चाहिँ अब अक्सिडाइज पनि हुनसक्छ एयरको प्रेजेन्समा। यसरी चाहिँ हाम्रो के हुन्छ त, यो कन्भर्सन हुँदाखेरि यो रियाक्सनहरू चाहिँ भइरहेको हुन्छ। हामीलाई यो रियाक्सन त देखाउनु पर्दैन, खालि डेफिनेसन जाने भने पुग्यो। टेम्परिङमा पनि के गरिन्छ त, क्विन्च्ड स्टिल अथवा हार्ड स्टिल पनि भन्न सक्छौँ। क्विन्च्ड स्टिल इज हिटेड एन्ड कुल्ड स्लोली। यसबाट आएको चाहिँ के हुन्छ त, एकदम टेम्परिङबाट आएको स्टिल चाहिँ एकदमै सफ्ट खालको, मेलिएबल खालको, एकदमै डक्टाइल खालको हुने हुन्छ। त्यही कारणले गर्दाखेरि हामी यसलाई चाहिँ विभिन्न युजहरूमा हामी ल्याउन सक्छौँ। यसरी हामीलाई विभिन्न तरिकाले हिट ट्रिटमेन्ट गरेर पनि स्टिलको क्वालिटीलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। हिट ट्रिटमेन्ट भन्छ यसलाई चाहिँ। हार्डनिङ, क्विन्चिङ, एनेलिङ एन्ड द टेम्परिङ आर द हिट ट्रिटमेन्ट प्रोसेस फर द स्टिल टु कन्ट्रोल द क्वालिटी अफ द स्टिल। जुन एक किसिमको कन्ट्रोल चाहिँ ओपन अर्थ बेसेपरमा भइसकेको हुन्छ। अर्को टाइपको कन्ट्रोल भनेको चाहिँ बाई हिटिङ एन्ड कुलिङ प्रोसेसबाट पनि हामी कन्ट्रोल गर्न सक्छौँ। एन्ड दिस इज द हिट ट्रिटमेन्ट फर द क्वालिटी कन्ट्रोल अफ द स्टिल। नाउ वी आर गोइङ टु स्टडी अबाउट द रस्टिङ अफ द आइरन। रस्टिङ अफ द आइरन, रस्टिङ भनेको चाहिँ एक्चुअली के हो भन्दाखेरि यो टाइप अफ कोरोजन हो। कोरोजन इज द भेरी कमन इन द मेटल। कोरोजन भनेको यो अब स्पोन्टेनियस के हो त, कोरोजन इज द स्पोन्टेनियस degradation of the quality of the metal due to the interactions with the environmental factors like moisture,
मोइस्चर, एयर, CO2 etc. यसमा चाहिँ अब कोरोजन चाहिँ एउटा नेचुरल प्रोसेस हो, स्पोन्टेनियस प्रोसेस हो। यो चाहिँ एकदमै स्लो रियाक्सन पनि हो नेचरमा हुने। र यसले के गर्छ भने बिस्तारै कुनै पनि मेटललाई हामीले यदि एक्सपोज गरेर राखेका छौँ भने इन्भाइरोमेन्टल कन्डिसनमा बाहिर यत्तिकै सनलाइटको यत्तिकै बाहिर खुल्ला छोड्दैछौँ भने के देखिन्छ त हामी यो आइरनहरूमा चाहिँ स्पेसल्ली अलिकति ब्राउन लेयर फर्मेसन भएको हामी जस्तो देख्छौँ। त्यो ब्राउन जुन लेयर फर्मेसन हुन्छ आइरनको सर्फेसमा त्यसैलाई हामी रस्ट भनेर भन्छौँ र त्यो रस्ट बन्ने प्रोसेसलाई नै हामी के भन्छौँ त रस्टिङ अफ आइरन भनेर भन्छौँ। सो Rusting is the type of a corrosion which occur in the iron metal, and actually rust is a brown layer of hydrated ferric oxide. It is the brown layer of hydrated ferric oxide. यो के हुन्छ भने Fe2 जुन हुन्छ आइरन चाहिँ के हुन्छ त अक्सिजनको प्रेजेन्समा त्यस पछाडि वाटरको प्रेजेन्समा x वाटर is converted into Fe2O3 dot x water, and this is the rust. यो फर्मुला अफ रस्ट भयो। अब यहाँनिर 3 वाटर पनि लेखेको हुनसक्छ बुकहरूले। हामीले यसरी चाहिँ के गर्न सक्छौँ त यो रस्टिङको बारेमा चाहिँ हामी लेख्न सक्छौँ। यो चाहिँ सर्ट नोट्समा आउन सक्ने क्वेसन भयो। देयर आर थ्योरी अफ कोरोजन्स, देयर आर 2 थ्योरी पुट फरवर्ड, थ्योरी अफ द कोरोजन अर द रस्टिङ इन द आइरन। one theory is the chemical theory, another is the electrochemical theory of corrosion. इलेक्ट्रोकेमिकल थ्योरी अफ कोरोजन, यो दुईटा थ्योरीले चाहिँ हामीलाई यसलाई एक्सप्लेन गर्न सक्छौँ। यो चाहिँ जुन माथि मैले रियाक्सन लेखेँ यो चाहिँ केमिकल थ्योरी भयो। भनेको केमिकलले चाहिँ के हुन्छ त आइरन कम्बाइन्ड विथ अक्सिजन एन्ड द वाटर टु फर्म द रस्ट। अब इलेक्ट्रोकेमिकल थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि जुन यो चाहिँ मोडर्न जुन प्रोसेस जस्तो भयो एक्सप्लेन गर्नको लागि, यसले चाहिँ के भन्छ भने आइरनको जुन हाम्रो यो मेटल सर्फेस हुन्छ, यो आइरनको एउटा कुनै रड भयो भने यसले चाहिँ इन्भाइरोमेन्टमा यसरी एक्सपोज हुँदाखेरि चाहिँ एउटा पार्टले चाहिँ एनोडिक रिजनको काम गर्छ अथवा भनौँ एनोडको काम गर्छ र अर्को रिजनले चाहिँ के गर्छ त क्याथोडको काम गर्छ भनेर भन्छ। अब एनोड हुँदाखेरि के हुन्छ त आइरनले चाहिँ आफ्नो इलेक्ट्रोनलाई लस गरेर के बनाउँछ त Fe+++ 2 इलेक्ट्रोन माइनस। अब यतापट्टि इलेक्ट्रोन फ्लो हुने भयो, यो चाहिँ के भयो त इलेक्ट्रोन फ्लो भयो। अब यहाँनिर गएर के हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ यतापट्टिबाट के बन्छ त Fe++ भन्ने भयो, यो इलेक्ट्रोन चाहिँ यतातिर फ्लो हुने भयो। ठिक छ, यो इलेक्ट्रोन यता फ्लो भयो अनि यता फ्लो भएपछि क्याथोडमा इलेक्ट्रोन बढी जम्मा भएपछि के भयो त बढी जम्मा भए पछाडि चाहिँ यसले क्याथोडिक रिजनको काम गर्न थाल्यो। त्यस पछाडि यसले जुन वाटरमा भएको यसले इलेक्ट्रोन चाहिँ यसले ट्रान्सफर गर्ने भयो। अब वाटरमा अक्सिजन चाहिँ यहाँ आएर रिड्युस हुन्छ हाफ O2 एन्ड इट कम्बाइन्स विथ द 2 इलेक्ट्रोन टु गिभ के हो त भन्दाखेरि हाइड्रोक्साइड आयन, 2 हाइड्रोक्साइड आयन। यसरी हाइड्रोक्साइड आयन बनेपछि अब के हुन्छ त एन्ड दिस फेरस आयन एन्ड द हाइड्रोक्साइड आयन कम्बाइन टुगेदर टु गिभ के हो त FeOH2। अब यो FeOH2 पनि फेरि के हुन्छ त एयरको प्रेजेन्समा अक्सिडाइज भएर FeOH2 रियाक्ट्स विथ द अक्सिजन इन द एयर टु प्रोड्युस के हो त टु प्रोड्युस हाफ O2। यहाँ पनि त्यसै गरी FeOH2 र हाफ O2 भएपछि यसले अब के बनायो त यहाँनिर वाटर पनि होला इन्भाइरोमेन्टमा, यो सबै मिलेर के बनाउँछ त FeOH3 बनायो यसले, 2 FeOH3। र यसै गरी अब के भयो त यो फेरि FeOH3 चाहिँ यो फेरि डिकम्पोज भएर अथवा भनौँ यहाँनिर रिएरेन्ज भएर के बन्छ त FeOH3 डट वाटर, 3 वाटर। यसरी के बन्छ त रस्टको फर्मेसन हुन्छ र यो तरिकाबाट यो चाहिँ अब अक्सिडाइज हुन्छ एयरको प्रेजेन्समा। यो FeOH3 चाहिँ यसरी रिएरेन्ज भएर रस्ट बनेर बसिदिन्छ। भनेपछि
According to the electrochemical theory, iron itself acts as an anode and cathode. In anode, always oxidation takes place, and iron is oxidized and 2 electron is released, and that flows to that anode to cathode, and it reduces the environmental oxygen to produce the hydroxide ion in the presence of water or the moisture भइहाल्छ इन्भाइरोमेन्टमा, त्यसले फेरस हाइड्रोक्साइड बनाउँछ। फेरस हाइड्रोक्साइडले फेरि अक्सिजनसँग कम्बाइन गरेर यो अक्सिडाइज भएर फेरिक हाइड्रोक्साइड बनाउँछ, एन्ड द्याट फेरिक हाइड्रोक्साइड इज कन्भर्टेड इन्टु द रस्ट Fe2O3.3 वाटर, एन्ड दिस इज हाउ द रस्टिङ अकर्स इन द आइरन, एन्ड दिस इज एक्सप्लेन बाई द इलेक्ट्रोकेमिकल थ्योरी। अब यसको प्रिभेन्सन कसरी गर्ने भन्ने कुराहरू हामी पढ्न गइरहेको छौँ। वी आर गोइङ टु स्टडी अबाउट द प्रिभेन्सन अफ द रस्टिङ। अब यो प्रिभेन्सन कसरी गर्न सकिन्छ, प्रिभेन्सन अफ रस्टिङ भन्ने कुरा आज हामी पढ्छौँ। कसरी प्रिभेन्सन गर्न सकिन्छ भन्ने कुरा एउटा त के भयो, बाई एप्लाइङ द पेन्ट, जुन हामीले पेन्टिङ गर्छौँ नि, त्यो इनामेल पेन्टिङ, त्यो इनामेल पेन्टिङबाट जस्तो पेन्ट भन्ने पनि यो चाहिँ के भयो त इनामेल पेन्टिङ चाहिँ हुनु पऱ्यो। फेरि इनामेल पेन्टिङबाट पनि हामी यसलाई चाहिँ रस्टिङलाई प्रिभेन्ट गर्न सक्छौँ। अर्को भनेको एउटा छ क्याथोडिक प्रोटेक्सन, अर द ग्याल्भनाइजेसन। अब यसलाई क्याथोडिक प्रोटेक्सनभित्र पनि हामीले राख्न सकिन्छ। त्यो भनेको चाहिँ आइरन इट सेल्फ एक्ट्स एज अ क्याथोड व्हेन इट सर्फेस चाहिँ जस्तो हामीले आइरनको सर्फेसमा जिङ्कलाई कोट गऱ्यौँ भने के हुन्छ त, यो आइरनले चाहिँ क्याथोडको काम गर्छ, र क्याथोड चाहिँ के हुन्छ, प्रोटेक्ट हुन्छ ड्यु टु द ग्याल्भनाइजेसन। भनेको यो जिङ्क चाहिँ अक्सिडाइज इजिली हुन्छ र आइरन चाहिँ इजिली अक्सिडाइज नहुने हुनाले यसको इलेक्ट्रोकेमिकल पोटेन्सियल डिफ्रेन्स छ। जस्तै आइरनको कति छ त -0.44 भोल्ट र जिङ्कको छ -0.76 भोल्ट। अब यो इलेक्ट्रोकेमिकल पोटेन्सियलले हामीलाई के देखाउँछ भने जिङ्क इज इजिली अक्सिडाइज भन्ने कुरा देखाउँछ। यो आइरन चाहिँ नट इजिली अक्सिडाइज, द्याट्स वाइ व्हेन वी कोट द जिङ्क मेटल अन द सर्फेस अफ आइरन, जिङ्क गेट इजिली अक्सिडाइज एन्ड द क्याथोड आइरन इट सेल्फ इज प्रोटेक्टेड। यसलाई क्याथोडिक प्रोटेक्सन पनि भन्छ। र इजिली अक्सिडाइज हुने भएर यसलाई चाहिँ के भन्छ भने स्याक्रिफिसियल एनोड पनि भनेर भन्छ यसलाई। स्याक्रिफिसियल एनोड भनेको के भयो त, यसले चाहिँ स्याक्रिफाइस गर्छ, आफूले आफूलाई चाहिँ के गर्छ त डिग्रेड गर्न सक्छ, र केलाई प्रोटेक्ट गर्छ त आइरनलाई प्रोटेक्ट गर्छ। एन्ड दिस प्रोसेस अफ प्रोटेक्टिङ द आइरन फ्रम द रस्टिङ इज कल्ड ग्याल्भनाइजेसन प्रोसेस। अब ग्याल्भनाइजेसनमा के गरिन्छ भन्दाखेरि यो आइरन भयो, आइरनलाई चाहिँ अब जिङ्कको जुन हुन्छ मोल्टन जिङ्कमा चाहिँ यसलाई चाहिँ डिप गरेपछि के हुन्छ त, यो आइरनको जुन हुन्छ आइरनको रड चाहिँ के हुन्छ त, अब जिङ्क सर्फेसले यसरी कोट गरिदिन्छ, दिस इज द जिङ्क, एन्ड जिङ्क गेट्स इजिली अक्सिडाइज इन्टु द जिङ्क +++2 इलेक्ट्रोन। र अब जिङ्क अक्सिडाइज भएपछि आइरन चाहिँ यत्तिकै प्रोटेक्ट भइराख्ने भयो। जब यो जिङ्कको सर्फेसमा कोट भएको जिङ्कको यो सकिन्छ, जिङ्क सके पछाडि फेरि आइरन पनि रस्टिङ हुन थालिहाल्छ। यो चाहिँ जुन हामीले आइरनको नेलहरूमा हामी देख्न सक्छौँ। नेलमा के गरेको हुन्छ त, आइरनको नेलमा हामी व्हाइट कलरको देख्छौँ, यो आइरन नेल जुन किलाहरू हुन्छ काँटीहरू, त्यो काँटीहरूमा चाहिँ के हुन्छ व्हाइट कलरको काँटी देखिन्छ। त्यो व्हाइट कलर भनेको जिङ्कले चाहिँ के गरे हुन्छ, त्यसलाई कोटिङ गरे हुन्छ ताकि रस्टिङ नहोस् भन्नको लागि। पछि फेरि त्यो सकिँदै गएपछि त्यहाँको आइरन जिङ्क चाहिँ अक्सिडाइज हुँदै गइसके पछाडि अब जब आइरनको सर्फेस एक्सपोज हुन्छ, फेरि आइरन पनि अक्सिडाइज भएर यो किला काँटीहरू पनि के हुन्छ त, त्यो ब्राउन रस्ट फर्मेसन भएको हामी यहाँ देख्न सक्छौँ। यो आइरन नेलहरूमा चाहिँ हामी स्पेसली धेरै देख्न सकिन्छ यो ग्याल्भनाइजेसन भएको। र हामी अब यसरी के गर्न सक्छौँ त, आइरनलाई रस्टिङबाट चाहिँ प्रिभेन्सन गर्न सक्छौँ। कम्पाउन्ड्स अफ आइरन, important compounds of iron is FeCl3, FeSO4.7 water, FeSO4.NH2SO4.6 water। यसको नाम चाहिँ के भयो त, फेरिक क्लोराइड। यसको नाम भयो फेरस सल्फेट, heptahydrate, and this is the ferrous ammonium sulfate,
ferrous ammonium sulfate hexahydrate, and it is commonly known as Morse salt, and it is commonly known as green vitriol. अब यो फेरिक क्लोराइडको हामीलाई स्ट्रक्चरको बारेमा मात्रै जान्नु छ। स्ट्रक्चर चाहिँ यसको इलेक्ट्रोन डेफिसिएन्ट कम्पाउन्ड पनि हो। यो यसमा आइरनको चाहिँ जम्मा सेन्ट्रल एटम आइरनको वरिपरि चाहिँ कतिवटा इलेक्ट्रोन छ त? जम्मा 6 वटा मात्रै इलेक्ट्रोन छ। एन्ड दिस इज द स्ट्रक्चर अफ iron chloride, and the use of iron chloride is it is used as lab reagent. It is used for etching the printed circuit board, PCB board भन्छ यसलाई। यो इचिङ गर्नलाई पनि युज गरिन्छ। जनरली यो चाहिँ हामीले प्रिन्टेड सर्किट बोर्डहरू चाहिँ केमा हुन्छ त? जस्तै कम्प्युटरको चाहिँ मदरबोर्ड भयो, त्यसै गरी हामीले टेलिभिजनमा पनि यो देख्न सक्छौँ। प्रिन्टेड सर्किट बोर्डहरू, मोबाइलमा पनि प्रिन्टेड सर्किट बोर्डको युज हुन्छ, जसलाई चाहिँ इचिङ गर्नको लागि चाहिँ हामी यो युज गर्छौँ इचिङ रिएजेन्टको रूपमा। इट इज युज्ड एज अ मोर्डान्ट इन द डाइङ इन्डस्ट्री। थुप्रै यसको युजहरू हुन्छ। हामीलाई स्ट्रक्चर र युजको बारेमा मात्रै हामीलाई जान्नु छ यसको बारेमा। अब यो FeSO4 को स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आइरन चाहिँ +2 अक्सिडेसनमा स्टेट हुनाले यसरी बसिरहेको हुन्छ, र यसरी चाहिँ वाटर चाहिँ के हुन्छ त? यतापट्टि वाटर, अनदर वाटर, अनदर वाटर, वाटर, वाटर एन्ड नेक्स्ट वाटर, 1 2 3 4 5 6। अब सल्फेट आयनको के हुन्छ त? S डबल बन O O O माइनस O माइनस डट वाटर, 7 वटा वाटर हुन्छ। भनेपछि यतापट्टि H2O यसरी बसिरहेको हुन्छ। दिस इज द स्ट्रक्चर अफ के भयो त? फेरस सल्फेट ग्रिन भिट्रोल। अब यसको युजहरू चाहिँ भनेको केमा युज गर्न सकिन्छ भने चाहिँ दिस क्यान बी युज्ड एज अ रिड्युसिङ एजेन्ट, युज्ड फर द प्रिपरेसन अफ मोर साल्ट प्रिपरेसन युज गर्न सकिन्छ, र एज अ रिड्युसिङ एजेन्ट। अब यो फेरिक क्लोराइडलाई चाहिँ एज अ अक्सिडाइजिङ एजेन्टको रूपमा पनि हामी युज गर्न सक्छौँ। सो दिस इज द स्ट्रक्चर 1 2 3 4 5 6 वाटर। यसरी चाहिँ कोअर्डिनेटेड कम्प्लेक्स बनाएर बसिरहेको हुन्छ, सल्फेट आयन र त्यस पछाडि वाटर। अब मोर सालको नि मोरहरूले सिमिलर छ यो FeSO4.7 वाटरको जस्तै, खालि यसमा फरक के छ भने NH4+ छ। यसै गरी आइरन पनि यसै गरी बसिरहेको हुन्छ, सल्फेट पनि यसै गरी बसिरहेको हुन्छ। अब यहाँ चाहिँ दुईवटा सल्फेट हुने हुनाले यसमा NH4 पनि हुन्छ र वाटर पनि हुन्छ, लगभग हाम्रो सिमिलर हुने भयो। अब यसमा Fe जुन चाहिँ +2 अक्सिडेसन स्टेटमा हुन्छ, वाटर यसै गरी बसेको हुन्छ, H2O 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 है H2O, यसरी 6 वाटर चाहिँ यहाँनिर भयो, आइरनसँग सराउन्डिङ भएर बसेको। अनि यसमा के हुन्छ त? NH4 हुने हुनाले NH यहाँनिर यसरी आइरनमा यो एमोनिया पनि यसरी बसिरहेको हुन्छ। अब एमोनियम कतिवटा हुन्छ त? दुईवटा हुने भएपछि हामीले यसरी लेखौँ होल 2। अब SO4 को त स्ट्रक्चर हामीलाई थाहा नै भइहाल्यो, SO4, र यसरी हाम्रो चाहिँ आइरन यो जुन मोर सालको स्ट्रक्चर चाहिँ यसरी बसिरहेको हुन्छ। यो चाहिँ कोअर्डिनेटेड कम्प्लेक्स जस्तै भयो, आइरनले चाहिँ 6 हेक्साहाइड्रेटसँग चाहिँ सराउन्डिङ भएर बसिरहेको हुन्छ कोअर्डिनेसन कम्प्लेक्स बनाएर। अरू बाँकी एमोनियम सल्फेट चाहिँ यसरी बाहिर आउन सक्छ। सल्फेट पनि कतिवटा छ त? हाम्रो दुईवटा छ है। त्यसै गरी अब हाम्रो यसको युज भनेको चाहिँ के भयो भन्दाखेरि मोर साल्टको युज भनेको चाहिँ एज अ स्ट्यान्डर्ड सोल्युसन इन द भोलुमेट्रिक एनालाइसिस अनि एज अ रिड्युसिङ एजेन्टको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ, एज अ रिड्युसिङ एजेन्टको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ। र यसरी हाम्रो चाहिँ डिफ्रेन्ट टाइपको कम्पाउन्डहरू जुन आइरनको अरू पनि छ, अब हेमाटाइट भयो, म्याग्नेटाइट भयो, त्यो पनि इम्पोर्टेन्ट कम्पाउन्डै हो आइरनको। तर हामीलाई सिलेबसमा चाहिँ जस्ट द स्ट्रक्चर अफ दि आइरन क्लोराइड
ग्रिन बिटरुट एन्ड द मोर साल्ट एन्ड देयर युजेस भनेर भनेको छ सिलेबसमा। त्यो कारणले हामीले चाहिँ यहाँ खालि स्ट्रक्चर र युजलाई मात्रै फोकस गरिरहेका छौँ। यसको प्रिपरेसन, प्रोपर्टिज र युजेसहरू चाहिँ प्रिपरेसन र जुन हामीले प्रोपर्टिजहरू चाहिँ हेरेका छैनौँ। यहाँनिर कसरी प्रिपेयर गर्ने यो कम्पाउन्डलाई भन्ने कुराहरू चाहिँ यहाँ हेरेका छैनौँ।